नमस्कार कक्षा 9 मा पढ्ने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरुलाई मेरो यस YouTube च्यानल ड्रीम्स लर्निङ जोन मा स्वागत छ। आजको यस भिडियोमा म कक्षा 9 को जुन युनिट 9 मा रहेको जुन एउटा स्टोरी छ यसको बारेमा एक्सप्लेन गर्न गइरहेको छु। वर्क एन्ड लेजर। ओके, work and leisure अन्तर्गत रहेको जुन एउटा स्टोरी छ the ant and the grasshopper यसको बारेमा एक्सप्लेन गर्न गइरहेको छु र साथसाथै यसै टेक्स्ट सँग सम्बन्धित क्वेशनहरुको आन्सरहरु पनि एक्सप्लेन गर्ने छु यस भिडियोमा। भिडियोलाई अन्तिमसम्म ध्यान दिएर हेर्दिनु होला। आउनु सब भिडियो सुरु गरौँ। ओके, so first ma, before we read the text or the story katha padnu bhanda agadi here are two questions. Duita question haru hamla dieko cha. What do you think the two insects are doing? So you can see hamle yaha dekhna sakchhau ki yaha duita picture cha, kile euta picture cha jasma duita insect haru hami yaha dekhna sakchhau. Okay, so what do you think the insect are doing bhanera hamla question dieko cha. I think that these insects are they are singing and dancing. उनीहरु नाच्ने गाउने गरिरहेका छन्, नाचिरहेका छन्, गाइरहेका छन् हैन। सो उनको फिजिकल स्ट्रक्चर जुन फिजिकल जेस्चर अनि फेशियल एक्सप्रेसन ले सो वी क्यान से दैट दिस टू इन्सेक्ट्स दे आर सिंगिङ एन्ड डान्सिङ। ओके, सो इन्स्टेड अफ डुइङ वर्क अर इन्स्टेड अफ वर्किङ दे आर जस्ट इन्जोइङ। ओके, दे आर सेलिब्रेटिङ अर दे आर इन्जोइङ। ओके, what do you think happens to them when winter comes? Winter आउँदाखेरि के हुन सक्छ भनेको छ। What happens to them? के हुन सक्छ त winter आउँदाखेरि? So I think these two insects, okay, they will run out of clothes and food. Okay, they will suffer food scarcity or they won't have anything to wear. Okay, because they are not managing these things for the winter season. विन्टर सिजनको लागि जुन समर सिजनमा उनीहरुले जुन किसिमको काम गर्नुपर्छ, जुन किसिमको चाहिँ कुराहरुको जोहो गर्नुपर्छ, त्यो काम यहाँ गरिरहेका छैनन् उनीहरुले है। त्यसको कारणले गर्दाखेरि भविष्यमा उनीहरुलाई चाहिँ यो कुराको चाहिँ समस्या पर्न सक्छ। सो दे वोन्ट हैव फूड or they won't have clothes to wear, okay, in the winter. Okay, now you can see एउटा स्टोरी दिएको छ हामीलाई the ant and the grasshopper. Okay, so in this text we find two stories. Okay, two stories are given here. The first one is it's about a fable. Fable ko barema deko cha, ant and the grasshopper, and there is also a story about same topic, the ant and the grasshopper, but it's the story about Tom Ramsey and George Ramsey. Tom Ramsey ra George Ramsey ko barema cha ni euta story deko cha, which is very much similar to the topic the ant and the grasshopper है। यसैको अन्तर्गत यो राखेको छ। यसमा यो चाहिँ ant and grasshopper को जुन स्टोरी छ, रियल स्टोरी छ, फेबल छ, त्यसको रेफरेन्स यहाँ दिएको छ। यसको मोरलको पनि कुरा गरेको छ र त्यसको साथसाथै यतापट्टिको स्टोरी हामीले हेर्नु पर्ने हुन्छ। ओके, सो बिफोर वी रीड द स्टोरी सो देयर आर सम डिफिकल्ट वर्ड दैट आई एम गोइङ टु explain the meanings of those difficult words here. First, so write down the word meaning of those words on your notebook. Okay, fables means it's a story. It's a story being animals are the characters. Okay, you can find the characters. They are animals. Okay, and the story is told along with a moral lesson. So the main objective of the story or the main aim of the story is to teach a moral lesson to the listener. Listener लाई चाहिँ नैतिक शिक्षा सिकाउने हिसाबले लेखिएका अथवा बनिएका जुन स्टोरीहरु हुन्छ त्यसलाई हामी फेबल्स भन्छौं। अर्को छ ला फोन्टेन, इट्स अ राइटर, इज अ राइटर, स्पेशली इज अ फेबल। ओके, राइटर, स्टोरी राइटर, स्पेशली फेबल्स। ओके, devised means is managed हैन, केही कुराको चाहिँ म्यानेज गर्नु, बन्दोबस्त गर्नु। सो इन्डस्ट्री हियर मीन्स हियर उद्योग भनेर भन्दा पनि हामी यसलाई लेबरको रूपमा बुझ्नु पर्यो, कामको परिश्रमको रूपमा बुझ्नु पर्यो। इट्स हार्ड वर्किङ अर इट्स लेबर। ओके, एन्ड गिडीनेस मीन्स इट्स अ लेजिनेस, अल्छीपना हैन। जस्तै एडमिरेबल मीन्स इट्स अ प्रेज वर्दी, प्रशंसा गर्न लायक, प्रशंसा गर्न योग्य प्रशंसा गर्न योग्य ओके प्रेजवर्दी एन्ड नेक्स्ट स्टोरी द स्टोरी अफ द आन्ट एन्ड द ग्रासहोपर व्हिच इज so you can find here a story about George Ramsey and Tom Ramsey, which is the reverse of reverse. You can find the reverse moral or a reverse moral lesson of the story Ant and Grasshopper. Ant and Grasshopper ko jun story cha tesko jun moral cha just opposite we can find here. Okay, and there are only 4 characters in this story, and the 2 characters are major characters. They are George Ramsey and Tom Ramsey, and the narrator is also here. He is also a character, and he is also telling us the story to us. And there is another character. Last at the last of the story, we find him as Cronshaw. Okay. ओके अब अरु पनि यहाँ केही वर्डहरु छ त्यसको पनि म मिनिङहरु भन्दै हाल्छु पहिला फर्स्टमा ओके सो ग्लूम मीन्स इट्स अ सैड और सीरियस अनहैप्पी एन्ड हिलारियस मीन्स एक्सट्रीमली एम्युजिङ रमाइलो भनौ न है ग्लूम मीन्स दुखी सैड सीरियस ब्ल्याक शिप मीन्स इट्स अ ऑड वन भनेको नमिल्ने हैन बेमेल खास गरी शिप के हुन्छ सेतो हुन्छ हैन तर ब्ल्याक भनेपछि अनौठो किसिमको ऑड हुन्छ नमिल्ने के The family ma nomine, right? So black sheep rupma leko chaya Tom Ramsey. And so trail means it's a what misery. This we see or distressed or painful situation on sakcha. This category or exposed to lessons means challenges, protest and disagreements bhayo. This category profound means deeply and unscrupulous means having no moral standard, no moral principles. Beiman manche, beiman, morally chani corrupted. Luxurious means extremely comfortable. It's a bilasi vancha. Testei gari arko cha enticements means temptation. Praloban vancha ni kehi kurako chani lobh dekhaune, temptation. Okay, or enticements. Amendment means it's a change, improvisation, samshodhan, sudhar. This is considerable in a large amount, thulo matrama. This qualm means it's a worry, fear, or स्तब्ध भन्छ. Oblige means बाध्य पार्नु, compel to do something. केही गर्नको लागि बाध्य पार्ने. त्यस्तै गरी अर्को छ discreditable, it's a tending to bring harm to a reputation के. मान्छेको मान सम्मानमा चाहिँ दाग लाग्न सक्ने, हैन? मान सम्मानमा चाहिँ गिरावट आउन सक्ने. Okay, prosecuted means sued means अभियोग लगाउने के दोष लगाउने के केस फाइल गर्ने ओके त्यसै गरी scoundrel means बदमाश चोर फटा हैन जुन लुटेरा अरूलाई चीट गर्ने त्यसै rage means anger भयो vindictive भनेको चाहिँ नि अलिकति कस्तो भने बदला लिने टाइपको हैन केही कुराको चाहिँ बदला लिने के हैन त्यसको चाहिँ न्यू खोज्ने किसिमको अलिकति इजी खालको होइन के डिफिकल्ट सिचुएसन डिफिकल्ट टाइपको चाहिँ व्यक्ति भयो हैन ओके एन्ड अब हामी चाहिँ स्टोरी हेरौं When I was a very small boy जो म एकदम सानो थिए सो narrator है सो I means here narrator the person is who is telling us this story जसले हामीले यो कथा भन्दै छन् narrator सानो हुँदाखेरि चाहिँ नि when I was a very small boy I was made to learn by heart certain of the fables of La Fontaine मलाई चाहिँ सानो हुँदाखेरि मलाई चाहिँ La Fontaine को केही स्टोरीहरु फेबल्सहरु मलाई सुनाइन्थ्यो हैन मैले चाहिँ by heart सुन्नु पर्ने हुन्थ्यो मैले चाहिँ भित्रै मनदेखि सुन्नु पर्ने हुन्थ्यो त्यो स्टोरीहरु and each was carefully explained to me प्रत्येक स्टोरी हैन मलाई चाहिँ केयरफुली एक्सप्लेन गराइन्थ्यो सुनाइन्थ्यो एन्ड among those I learned was ती स्टोरीहरु मध्येमा मैले जानेको मैले बुझेको मैले सुनेको एउटा स्टोरी छ त्यो के हो त इट्स अ स्टोरी अबाउट द आन्ट एन्ड द ग्रासहोपर भन्ने स्टोरी छ जुन मैले सानै हुँदाखेरि जुन सुनेको र व्हिच इज डिवाइज्ड टु ब्रिङ होम टु द यङ द युजफुल लेसन दैट इन एन इम्परफेक्ट वर्ल्ड Industry is र त्यो स्टोरी चाहिँ के को लागि सुनाएको थियो यसको उद्देश्य के छ भन्दाखेरि टु टीच अस अ मोरल लेसन दैट इज इंडस्ट्री इज रिवार्डेड योर हार्ड वर्क इज रिवार्डेड एन्ड गिडीनेस इज पनिश्ड सो If you are lazy, you are punished, you will not get anything. And if you are laborious, you get fruit of that labor. त्यो काम को, त्यो job को, त्यो जुन मेहनत को फल प्राप्त हुन्छ। जो मान्छे मेहनत छ, उले मेहनतको फल प्राप्त गर्छ भने, जो मान्छे मेहनती छैन, अल्छी छैन, त्यो मान्छे सफल हुनुपर्छ, त्यसले दुःख पाउँछ भन्ने चाहिँ नि मोरल लेसन यस स्टोरीबाट सिकाएको छ नरेटरलाई अनि सानो हुँदाखेरि है। त्यस्तै गरी in this admirable fable, the aunt spends a laborious summer gathering its winter store. अब यो स्टोरीमा जुन aunt and grasshopper को जुन La Fontaine को जुन स्टोरी छ, फेबल छ, त्यसमा के गर्छ भन्दाखेरि जुन aunt हुन्छ कमिला, उले चाहिँ त मेहनत गर्छ र चाहिँ मेहनतिलो हुन्छ र उले चाहिँ आफ्नो चाहिँ जुन विन्टरको टाइमको लागि उले खाद्यहरु, लुगा, कपडाहरु सबै स्टोर गरेको हुन्छ, उले जोहो गरेको हुन्छ। तर while the grasshopper sits on a blade of grass singing to the sun, र अर्को यतापटि जुन grasshopper भन्ने अर्को क्यारेक्टर छ, उ चाहिँ नि खाली नाचेर गाएर चाहिँ नि घाम तापेर मात्रै उले चाहिँ टाइम बिताउँछ, समर टाइम है। Winter comes and the aunt is comfortably provided for. अब auntलाई चाहिँ के हुन्छ, चाहिने चिज सबै उले जो गरिसकेको हुन्छ हैन, र auntलाई चाहिँ समस्या पर्दैन भने जुन grasshopper चाहिँ के हुन्छ, समस्या पर्छ। उलाई खादैन, खाने कुरा हुँदैन, विन्टरको टाइममा लगाउने लुगा हुँदैन, त्यसकारणले गर्दाखेरि उ के गर्छ, खाने कुरा माग्नको लागि the grasshopper goes to the aunt and begs for a little food, खाने कुरा माग्छ। Then the aunt gives him a classic answer. What were you doing in summer season? Summer season मा तिमी के गरिरहेका थियौ? अहिले मसँग खानेकुरा माग्न आइरहेको छौ भने समरको टाइममा तिमीले के गरिरहेछौ भनेर चाहिँ नि सोच्छ र ग्रासहपरले रिप्लाई गर्छ कि saving your presence, I sang all day, all night. मैले रातभरि दिनभरि गाएर मात्रै बसे, केही गरिन। You sang, तिमीले गाएर बस्यौ। Why then go and dance. त्यसपछि तिमी अहिले पनि जाऊ नाच, म केही दिन सक्दिन, मसँग तिम्रो दिने केही पनि छैन, सो तिमीले आफै व्यवस्था गर्नु पर्यो। यसरी उले चाहिँ नि ग्रासहपरलाई पठाउँछ आन्टले। अब यो चाहिँ भयो हाम्रो फेबलको स्टोरी। अब यतापटि हेरौं, I could not help the writer or the narrator is saying that I could not help thinking of this fable when the other day I saw George Ramsey. जब अर्को दिन उनले चाहिँ George Ramsey लाई एउटा लन्च रेस्टुरेन्टमा लन्च खाइरहेका देखे, त्यो बेलामा उनले के गरे त यही फेबल सम्झे उनले। He thought of that story or the fable when he saw George Ramsey while he was having lunch in a restaurant. एउटा रेस्टुरेन्टमा बसेर लन्च खाने क्रममा चाहिँ जर्ज राम्सेलाई देख्नेबित्तिकै नरेटरको मनमा यो कथा आउँछ। I never saw anyone wear an expression of such deep gloom. र जो चाहिँ नि एकदम निराश थिए जर्ज राम्से हैन, उनको जुन कन्डिसन हेर्दाखेरि उनी एकदम स्याड थिए, उनी हिलारियस मुडमा जोकिङ मुडमा थिएनन्, उनी एकदम दुखी थिए। He was staring into space. र खुल्ला ठाउँमा उनी हेरिरहेका थिए। He looked as though the burden of the whole world sat on his shoulder. यस्तो लाग्थ्यो कि सारा संसारको बोझ उनको काँधमाथि छ हैन, ठूलो बोझले उनलाई चाहिँ थोपा के भन्छ थिचेको छ। यस्तो किसिमको अवस्था देखिन्थ्यो जर्ज राम्सेको। So I was sorry for him. उहाँको कन्डिसन देखेर मलाई दुःख लाग्यो। So narrator says I was sorry for him. And I suspected at once that his unfortunate brother, उनको चाहिँ अभागी जुन भाइ छ, had been causing trouble again. जसले उनलाई फेरि पनि समस्या पारेको हुन सक्छ, फेरि पनि समस्यामा पारेको हुन सक्छ, त्यो कुरा मैले शंका गरे। So I went up to him and held out my hand. र मैले हात दिदै भने, How are you? I asked. So I am not in hilarious spirit, he answered. म चाहिँ अहिले त्यति खुसी अवस्थामा छैन, खुसी मुडमा छैन भनेर चाहिँ उनले जवाफ दिन्छन्। So is it Tom again? He sighed. Yes, it's Tom again. फेरि पनि टोमले धोका दिएको छ। So why don't you chalk him? तिमीले उनलाई छोड देऊ, व्यवस्था नगर, मतलब नगर, त्याग देऊ। Why don't you chalk him? So you have done everything in the world for him. उसको लागि तिमीले हरेक चीज गरेका छौ हैन, तिमीले नगरेको के पनि छैन। टोमको लागि तिमीले सबै सारा चीज गरिसकेका छौ, अब पनि दुःख दिइराछ, so you have to leave him. So You must know by now that he is quite hopeless. र अहिलेसम्ममा तिमीलाई थाहा भइसक्यो होला कि ऊ आशाले चाहिँ के भन्छ उलाई उसको उप्रति आशा मार्दै हुन्छ, ऊ चाहिँ नि ऊ माथि आशा गर्न सकिदैन, अब उ राम्रो हुन्छ उले इम्प्रुभ गर्छ भन्ने कुरा विश्वास गर्न सकिदैन सो आई सपोज एभ्री फ्यामिली एज अ ब्ल्याक सिप मलाई थाहा छ कि प्रत्येक समाज फ्यामिलीमा यस्तो किसिमको चाहिँ नि ब्ल्याक सिप भनेको अड किसिमको मान्छे हुन्छ दुःख दिने ट्रबलसम टाइपको पर्सन हुन्छ प्रत्येक फ्यामिलीमा र दुःख दिने व्यक्ति हुन्छ sorry Tom had been a sore trial to him for 20 years okay he had begun life decently enough अब यो समस्या दिएको 20औं वर्ष भइसक्यो टोमले यो किसिमको समस्या दिएको जर्ज राम्सेलाई 20औं वर्ष भइसक्यो र पहिला सुरुमा के थियो भन्दाखेरि Ramsey were perfectly okay. So Tom had been a sore trail for him to him for 20 years. 20 वर्ष देखि चाहिँ नि समस्या दिएको छ टोमले जर्ज राम्सेलाई and had begun life decently enough and he went into business. पहिलाको सुरुमा हेर्यो भने उसको लाइफ राम्रो थियो हैन उले बिजनेस गर्थ्यो he went into business, married and had 2 children. दुईटा बच्चा थियो, विवाह गरेको थियो र काम पनि थियो पहिला पास्टमा तर The Ramses were perfectly respectable people and there was every reason to suppose that Tom Ramsey would have a useful and honorable career. र पहिला सुरुमा हेर्दाखेरि टोम राम्सेको चाहिँ नि एकदम honorable टाइपको चाहिँ नि उसको लाइफ थियो respectable किसिमको चाहिँ नि उसको लाइफ थियो राम्रो किसिमको लाइफ थियो सुरुमा But one day, without warning, तर एक दिन कुनै संकेत बिना, he announced that he did not like work. र काम नगर्ने, अब काम म गर्दिन भनेर उनी घोषणा गरे एक दिन. So he announced that he did not like work and and that he was not suited for marriage. अब बिहा पनि जुन family life मा पनि नबस्ने, हैन बिहा पनि उलाई मन नपर्ने. वैवाहिक जीवन पनि मन नपरेको र काम पनि नगर्ने भनेर चाहिँ नि अब उले के गर्छ अनाउन्स गर्छ he wanted to enjoy himself र अब रमाइलो गर्ने मौजमस्ती गर्ने so he would listen to no expostulations है उले दायाँ बायाँ केही पनि सुनेन र उले चाहिँ के गर्यो त डिसाइड गर्दियो घोषणा गर्दियो कि अब म काम गर्दिन म फ्यामिलीसँग पनि बस्दिन ओके So he left his wife and his office. काम पनि छोड्छन्, office पनि छोड्छन्, wife पनि छोड्छन् and he had a little money and he spent 2 happy years in the various capitals of Europe. र युरोपका शहरहरुमा 2 वर्षसम्म चाहिँ नि मजाले भयो आफूसँग भएको पैसाले मजाले उनले चाहिँ नि टाइम स्पेन्ड गरे त्यहाँ टाइम बिताए. त्यसपछि Rumors of his doings reached his relations from time to time and they were profoundly shocked. उसको हरकत उसले चाहिँ त्यहाँ गरेको कामहरु उसको त्यो त्यहाँ उसले कसरी टाइम बिताइरहेको छ भन्ने कुराको चाहिँ नि जानकारी उसको नजिकको मान्छेहरुकोमा आइरन्थ्यो जुन कुराले उनीलाई शक गराउँथ्यो हैन अचम्म हुन्थ्यो उनीहरु He certainly had a very good time. They shook their heads and asked what would happen when his money was spent. र उनीहरुलाई चिन्ता पनि थियो अब यो पैसा सक्यो भने उले के गर्छ होला हैन पैसा सन्जेसम्म त खान्छ रमाउँछ तर पैसा सकेपछि के गर्छ होला भन्ने कुरामा चाहिँ नि उनीहरुलाई चिन्ता हुन्थ्यो है त्यस्तै गरी they soon found out he borrowed he was charming and unscrupulous है उ चाहिँ नि एउटा चाहिँ मोरली डाउन भएको खालको मान्छे थियो र उ चाहिँ नि एउटा कस्तो भने चार्मिङ किसिमको पनि थियो र मान्छेले उलाई इजिली विश्वास गर्ने र उलाई चाहिँ मान्छेले लोन चाहिँ दिइहाल्थे के हैन त्यो त्यस्तो किसिमको चाहिँ क्यापेसिटी उसमा थियो उसमा त्यो किसिमको पावर थियो र उले चाहिँ अब के गर्दा साथीहरुबाट लोन लिएर चाहिँ उ मौजमस्ती गर्न थाल्यो रमाइलो गर्न थाल्यो जीवन बिताउन थाल्यो I have never met anyone whom it was more difficult to refuse a loan र उसलाई लोन उसको लागि लोन दिन भन्ने रिफ्यूज गर्ने कोही पनि हुन्थेन के जसले पनि उलाई लोन दिइहाल्ने के त्यस्तो किसिमको पावर त्यस्तो किसिमको क्यापेसिटी भएको मान्छे थियो अलि फटा किसिमको अलि मान्छेले कन्भिन्स गराउने हैन अलिकति मान्छेलाई चाहिँ विश्वास दिलाएर चाहिँ मान्छेबाट पैसा लिइहाल्ने के त्यस्तो किसिमको चाहिँ क्षमता उसमा थियो टोम राम्सेमा but he always said that the money you spent on necessities was boring र उले के भन्ने गर्थ्यो भने आवश्यकताको लागि जुन पैसा खर्च गरिन्छ त्यो चाहिँ बोरिङ हो हैन त्यो त्यस्तो काम मलाई बोरिङ लाग्छ भन्थ्यो उले but the money that was amusing to spend was the money you spent on luxuries र लग्जरीमा चाहिँ पैसा खर्च गर्नुपर्छ मौजमस्तीमा पैसा खर्च गर्नुपर्छ भन्ने किसिमको धारणा भएको व्यक्ति थियो उ for this he depended on All this he depended on his brother George र धेरै जस्तो चाहिँ आफ्नो भाइ जर्जकोमा डिपेन्ड हुन्थ्यो जर्जबाट पैसा लिएर जर्जसँग पैसा लिएर उ चाहिँ बाँचिरहेको थियो मौजमस्ती गर्थ्यो उले he did not waste his time on him George was a serious man and insensible to such enticement George was respectable once or twice he failed to Tom's promises of amendment and gave him considerable sums in order that he might make a fresh start र उले धेरैचोटी विश्वास गर्यो ज भाइलाई र अब राम्रो हुन्छ अब सुध्रिन्छ अब चेन्ज हुन्छ र नयाँ जीवन सुरुवात गर्छ भन्ने हिसाबले विभिन्न पटक उनले चाहिँ जर्ज राम्सेले टम राम्सेलाई सहयोग गरिरहेका हुन्छन् तर on these Tom bought a motor car and some very nice jewelry and but when circumstances forced George to realize that his brother would never settle र पछि जर्जलाई के लाग्यो भने अब यसले चाहिँ राम्रो गर्दैन धेरै पटकलाई सहयोग गरिसकेको छ अब चाहिँ यसले राम्रो गर्दैन अब यसमा विश्वास गर्नु यसमाथि आशा गर्नु चाहिँ बेकार छ सो अब उले के गर्छ केही पनि सहयोग नगर्ने विचार गर्छन् जर्ज राम्सेले टम राम्सेलाई किनभने टम राम्सेले धेरै पटक चाहिँ चान्स उले गुमाएको छ सो But when circumstances forced George to realize that his brother would never settle down and he washed his hands off him. अब उस पर आज जिक्सन उनले Tom without a qualm began to blackmail him. अब त्यसपछि टोमले जर्ज राम्सेलाई ब्ल्याकमेलिङ गर्न थाल्छन् जब जर्ज राम्सेले सहयोग नगर्ने भइसकेपछि अब चाहिँ जर्ज राम्सेलाई ब्ल्याकमेलिङ गर्न थाल्छन् It was not very nice for a respectable lawyer to find his brother shaking cocktails behind the bars of his favorite restaurant and or to see him waiting on the box seat of a taxi outside his club Tom said okay that to serve in a bar or to drive a taxi was a perfectly decent occupation jun ale decent occupation bhandra cha jun bar ma waiter ko kaam garne atwa taxi driver ko kaam garne tara जर्जलाई टोमले यस्तो गरेको मन पर्दैन उनको रेपुटेसन अनुसार उनी लयर हुन् उनको राम्रो किसिमको पोजिसन छ र यस्तो राम्रो किसिमको पोजिसन भएको यस्तो रेस्पेक्टेबल पोजिसन भएको मान्छेको भाइ चाहिँ यसरी हिँड्दाखेरि उनको पनि पोजिसनलाई धक्का पुग्छ त्यसकारण उनलाई यो कुरा मन परेको थिएन त्यसपछि So, to serve in bar or to drive a taxi was perfectly decent occupation. But if George could oblige him with a couple of £100, he did not mind for the honor of the family giving up it. अब उले के भन्छ भने यदि अब उलाई चाहिँ £100 रुपैयाँ दियो भने £100 दिने हो भने जर्जले उले यो काम छोड्छु फ्यामिलीको लागि फ्यामिलीको चाहिँ यो तिम्रो रेपुटेसनको लागि चाहिँ म यो काम गर्दिन भनेर भन्छ उले ब्ल्याकमेलिङ गर्न थाल्छ त्यसपछि ठिकै छ त भनेर जर्जले के गर्छ £100 उलाई पे गर्छ जर्ज पेड वन्स जब टम नियरली वेन्ट टु प्रिजन यस्तै गरी अब त्यसपछि फेरि उले अर्को हरकत गर्छ र एकपटक उलाई छर्नै जेलमा लगेको थियो George paid once Tom nearly went to prison. George was terribly upset. George लाई यो कुरा सुनेर असाध्यै दुःख लाग्यो किनभने उसको फ्यामिलीको फ्यामिलीमा यस्तो अहिलेसम्म केही पनि भएको छैन लयर छ ऊ उसको राम्रो किसिमको पोजिसन छ र उसको भाइलाई चाहिँ नि अब झनै जेल हाल्न लागिसकेको थियो त्यो घटनाले उलाई दुखी बनाउँछ सो he went into the whole discreditable affair. Really, Tom had gone too far. He had been while अब टोम ऊ भन्दा धेरै उसको भन्दा बाहिर गइसक्यो उसको कन्ट्रोल भन्दा बाहिर गइसकेको छ टोमलाई अब चाहिँ कन्ट्रोल गर्न सकिदैन ऊ वाइल्ड भएको छ त्यस्तै गरी ऊ सेल्फिस भएको छ थटलेस भएको छ है सो बट he had never been before done anything dishonest by which George meant illegal र उसले यस्तो पहिला यस्तो नराम्रो काम पनि गरेको थिएन यस्तो अपराध गरेर जेल जानुपर्ने किसिमको चाहिँ भइसकेको थिएन सो इफ ही वर प्रोसिक्युटेड ही वुड एस्युर्डली बी कन्भिक्टेड हैन अब उले चाहिँ प्रोसिक्युट गर्यो उले चाहिँ सजाय दियो भने उले दोषी ठहरायो भने त र जेलमा गयो भने त समस्या हुन्छ घरमा फ्यामिलीमा त दाग लाग्छ जुन किसिमको प्रेस्टिज छ सो बट यु क्यान नट अलाउ योर ओन्ली ब्रदर टु गो जेल र उले त्यो मन लागेन आफ्नो भाइ जेलमा गएको हेर्न सक्दैन थियो त्यसपछि the man Tom had cheated a man called Cronshaw was vindictive र त्यो Cronshaw भन्ने जुन मान्छेलाई चिट गर्यो भनेर आको थियो जुन खबर थियो पाएको थियो जजले त्यो मान्छे एकदम के भन्छ प्रतिशोध लिने अलि जिद्दी किसिमको अलि नराम्रो किसिमको हैन अलि चाहिँ झगडा गर्ने झगडालु किसिमको थियो he was determined to take the matter into court र उले चाहिँ अब के गर्यो टोमले मलाई चिट गर्यो म यो म्याटरलाई के गर्छु कोर्टमा लान्छु हैन he said Tom was a scoundrel and should be punished. But Tom भनेको यस्तो scoundrel हो यसलाई चाहिँ punishment दिनुपर्छ यसलाई सजाय दिनुपर्छ भनेर लागिपर्यो अब त्यसको लागि it cost George an infinite deal of trouble and £500 to settle the affair. र त्यो म्याटरलाई सेटल गर्नको लागि हैन त्यसलाई मिलाउनको लागि चाहिँ जजलाई £500 लाग्यो त्यति उले चार्ज तिर्नु पर्यो त्यति पैसा उले तिर्नु पर्ने भयो त्यसपछि it cost George an infinite deal of him in such a rage as when he heard that Tom and Cronshaw had gone off together to Monte Carlo the moment they cashed the check त्यसपछि जब उले George Ramsey जुन पैसा हाल्दिएपछि Cronshawको खातामा त्यसपछि दुवैजना के भयो त टोम र Cronshaw मिलेर के गरे त मोन्टे कार्लो भन्ने ठाउँमा उनीहरु घुम्न गए रे यसको मतलब फेरि पनि उलाई चाहिँ जजलाई चिट गर्यो यो पटक चाहिँ टोमले Cronshaw मिलेर चाहिँ जजलाई चिट गर्छ यो जुन स्टोरी छ यसको हामीले हेर्ने हो भने यसको जुन मोरल छ जुन ठ्याक्कै फरक छ अगाडिको स्टोरी भन्दा ठ्याक्कै फरक छ के अगाडिको स्टोरीमा अल्छीले दुःख पाउँछ अल्छीले चाहिँ पछि समस्या भोग्नु पर्छ भने यहाँ चाहिँ जो काम नगर्ने जो चाहिँ मनलाई गरेर चाहिँ हिन्नी मौजमस्ती गरेर हिन्नी उसैको लाइफ राम्रो छ अहिले फेरि अब लास्टमा पनि फेरि उले £500 चाहिँ ब्ल्याकमेलिङ गरेर अथवा चाहिँ दाइसँग चाहिँ ठगेर फेरि उ अन्तक हुन जान्छ यस्तो अल्छीको लाइफ चाहिँ राम्रो राम्रो छ भने जज रामसे जो मेहनती छ जो परिश्रम गर्छ उले सधैँ दुखै दुख जहिले पनि भाइले उलाई ट्रबल दिइरहेको हुन्छ जे मेहनती मान्छे जनी दुःख पाइरहेको छ भने जो चाहिँ बेकुफ छ बदमाश छ उसले चाहिँ उसको लाइफ चाहिँ राम्रो भइरहेको छ है त्यस्तो किसिमको चाहिँ मोरल चाहिँ हामीले स्टोरीबाट लिन सक्छौं हैन सुझाव त हुँदैन जुन मोरल हामीले पहिला पढ्यौ नि त्यो सधैँ लागू हुन्छ भन्ने चाहिँ नि होइन अब सिचुएसन अनुसार हुन्छ अब हामी हेरौं यसको क्वेशनहरु हेरौं फर्स्टमा choose the appropriate words from the box below to replace the colored words in the given sentence first my right if your talent combines with diligence you can excel in your field hey your diligence भन्ने वर्डलाई हामीले रिप्लेस गर्नुपर्ने हुन्छ अब रिप्लेस गर्दाखेरि diligence को मिनिङ के हुन्छ industry hard work भन्ने कुरा बुझ्नु पर्यो The decent menu has the desert. Okay, the desert menu has a lot of delicious temptations. यो temptation भन्ने वर्डलाई चाहिँ हामीले रिप्लेस गर्नुपर्छ केले भन्दाखेरि enticements है enticements राख्नु पर्यो यसमा त्यस्तै गरी the house passed the bill without listening to the public objections को सट्टामा हामी के राख्छौं त objections है यसको हुन्छ exposed to lessons ओके exposed to lessons त्यस्तै अर्को छ knowledge of the ill effects of tobacco has led to modifications in smoking behavior modifications भनेको चाहिँ नि यसमा हुन्छ amendments Without any regret, Yule started spending his father's inheritance. अब regret छ, regret को यहाँ qualm हुन्छ, Q-U-A-L-M. त्यस्तै गरी Mr. Smith read a humorous story which matched his real life छ, humorous को meaning हुन्छ यसमा, it's hilarious, okay, humorous को hilarious हुन्छ. अब अर्को छ अर्डर मिलाउने यसमा हामीले हेर्नुपर्छ फर्स्टमा म यहाँ भन्दिन्छु भाइ बहिनीले टिप्नु होला जस्तै फर्स्टमा एक नम्बरमा के हुन्छ भने यस नम्बर यस यसलाई हामी चाहिँ we have to put all these sentences into correct order के यसलाई हामीले करेक्ट अर्डरमा राख्नु पर्ने हुन्छ र फर्स्टमा हेर है यस नम्बरलाई हामी फर्स्टमा राख्नुपर्छ है त्यस्तै गरी 2 मा बी नम्बर 2 अनि C 3 मै छ D 4 मै छ अनि 5 मा आउँछ यच सरी G नम्बर 5 मा त्यस्तै गरी 6 मा आउँछ E नम्बर जन 6 मा आउँछ भने त्यस्तै गरी 7 मा आउँछ I नम्बर I7 मा त्यस्तै गरी 8 मा A र 9 मा F है त सो यो अनुसारले हुन्छ अब यसको क्रोनोलोजिकल अथवा चाहिँ यसको अर्डरमा भन्ने हो भने कस्तो हुन्छ त भन्दाखेरि अर्डर मिलाएर भन्नु पर्दाखेरि म यसकोमा भन्दिन्छु ओके First ma, the Ramseys were perfectly respectable people bhayo first. Second ma, Tom left his wife and his office bhayo. Tyasai gari 3 ma, when his money was spent, he borrowed it from his friends and spent it on luxuries. Tyasai number 4 ma, George continued to pay for his brother's expenses. 5 ma, Tom promised to make a fresh start. Tyasai gari 6 ma, Tom bought a motor car and some very nice jewelry. Number 7, Tom never settled down. Number 8, Tom began to blackmail his brother for money. Tom took the help of Cronshaw to cheat his brother and left for Monte Carlo. Okay. Our next question is question answer. Answer the following questions. Okay. Following question. First question is, why is Tom described as black sheep of the Ramsey family? So Ramsey family ma Tom like na black sheep banincha. So black sheep bhanda aghi nai bhancha ke black sheep bhaneko chha ke ho ta namilne odd kisimko farak kisimko aru bhanda totally farak ke अलि ट्रबलसम टाइपको है यसमा चाहिँ जर्ज रामसेको भाइ टम चाहिँ नि लाई ब्ल्याक सिपको रूपमा लिएको छ यस स्टोरीमा ओके answer no one is done okay first question why is Tom described as the black sheep of Ramsey family okay so Tom is described as the black sheep of Ramsey family because he frequently troubles the family or he creates problem in the family he is just is different okay from the rest of the family members troublesome type of person number B What was a respectable profession for Tom? Tom को लागे respectable position क्यों profession क्यों बने सो देखो सर for him working as a waiter and as a taxi driver. Okay, so this is a respectable profession for him. अब उसको आपने बनाया आंसर Tom को बनाया आंसर आपने क्या बुझने पर सोनी सो उसको लाइक चीन वाले पॉची पांच दे हैं ड्राइवर को रूप में काम करने अथवा चीनी वेटर को रूप में काम करने मेरा लाइक चीन क्या होता रेस्पेक्टेबल प्रोफेशन हो सो नंबर सी में सो व्हाई वाज जॉर्ज रामसे स्टेरिंग इनटू स्पेस जॉर्ज रामसा चीनी किन्हें स्पेस में एयर कुछ किन्हें खायल हमें एयर कुछ है ना सो जॉर्ज रामसे वाज स्टेरिंग इनटू स्पेस बिकॉज़ टॉम हैज चीटेड हिम वन्स अगेन के फेरि पनि टॉम ने वाला चीट गरेको छ त्यही सम्म नसके त्यही पीडाले चाहिँ उस नि एक गोरो छ नि खुला ठाउँमा हेरेर बसिरहेको छ एन्ड नम्बर डी हाउ डिड टॉम म्यानेज हिज लाइफ व्हेन ही रन आउट अफ मनी इन द बिगिनिङ हुन्छ त्यो पैसा नहुँदाखेरि सुरुमा उले कसरी म्यानेज गर्यो भन्ने प्रश्न गरेको छ टोमले टोम चाहिँ नि जागिर छोडिसकेपछि उ चाहिँ नि जुन विभिन्न शहरहरुमा घुम्ने क्रममा सुरुमा उले चाहिँ के पैसा सकिसकेपछि 2 वर्षसम्म त पैसाले त भएको पैसाले मौजमस्ती गर्यो अनि पैसा सकिसकेपछि के गर्यो त भन्ने प्रश्न छ सो जर्ज रामसे टोम म्यानेज्ड Why did Tom leave his work and wife? Sorry, ये बाकी रहता है. Why did Tom leave his work and wife? उल्ले अपना work और wife लेकिन छोड़ो. Tom left his wife and his work because he wanted to enjoy his life rather working and taking care of his family के. Family को care करो रा अथवा सनी काम करो रा बस में बंदा. तुम leisurely अलग दी क्या बंचा अलग दी क्या बंचा रहा अब luxurious किसिमको लाइफ बिताउन चाहे उले त्यही भएर उले चाहिँ नि वाइफ पनि छोड्यो काम पनि छोड्यो त्यस्तै गरी नेक्स्ट How did Tom manage his life when he ran out of money? Okay, so Tom managed his life by borrowing money from his friends when he ran out of money in the beginning. Beginning में शुरू में पैसा नहुँदाखेरि साथीहरु सँग पैसा साबाट मागेर borrow loan लिएर चाहिँ उले चलाए Number 8 ma cha how did Cronshaw and Tom cheat George. Okay, Cronshaw and Tom cheated George by creating a false incident that Tom had cheated Cronshaw, and Cronshaw was going to file a case against Tom. And if he did not compensate, if Tom did not compensate, he means Cronshaw, 500 pounds. Okay, to settle the matter, George paid him 500 pounds, and with that money, both went to Monte Carlo. So in this way, both of them, they cheated George. Okay. Next question is, what made George realize that his brother would never settle down? Hey, उसको भाई कहिले पनि सेटल हुँदैन हैन भन्ने कुरा चाहिँ कसरी रियलाइज गरे? So when George had given considerable sums after the promises of amendments by Tom, instead of a fresh start, Tom spent the money and on an unnecessary things that made George realize that Tom would never settle down. Okay, number. So what is the moral of the story? Ant and the Grand Sleeper. Okay, the moral of the fable ko moral ko kura garne ho bhane story ko, okay, sorry, story ko, the moral of this story, jun kasko ta Ramsey wala story. Okay, the moral of the story, the Ant and the Grand Sleeper, is industry is punished and giddiness is rewarded. Okay, but just reverse the fable. Moral of the fable, the Ant and the Grasshopper. The moral fable story cha, fable cha. The fable ko moral bhanda thyakai opposite cha. Okay. Our next question cha. Next ma ke bhaneko cha bhane, read the story again and write a brief summary cha. So summary, I will provide the summary in the description later. Pachi ma description ma yasko summary provide gardinchu. And yo e number ko parena. Number next cha, yo pronunciation cha. Isma silence. Okay. The letter L in the word quam is silent letter. Underline the silent letter in the following words and pronounce them. यहाँ पनि हामीलाई केही silent word letter दिएको छ, कुनै त्यहाँ भएका wordहरुमा केही wordहरु दिएको छ, त्यो wordहरुमा चाहिँ silent letterहरु छ, त्यसलाई हामीले चिन्नु पर्यो है त. Doubt मा b silence हुन्छ, doubt, यसमा b को pronunciation हुँदैन. Pneumonia को p silence हुन्छ. Receipt मा चाहिँ p silent हुन्छ, p. त्यस्तै चक मा l. त्यस्तै गरी फेन को g साइलेन्स भयो. अनि अर्को बकेट को u भयो. लाइट को l i g s t e, लाइट छ, g h साइलेन्स भयो. यसमा रिजाइन यसमा पनि g साइलेन्स भयो. न g and a t को ठाउँमा न साउन्ड के, g साउन्ड के हुन्छ, साइलेन्स हुन्छ, नट हुन्छ यसको, सरी न हुन्छ, g and a w न. सो एयर हुन्छ, एयर हुँदैन, एयर या साइलेन्स भयो. त्यसैगरी बफे यो टी साइलेन्स हुन्छ. अनि स्यूडो को पी साइलेन्स हुन्छ. त्यसैगरी नेभ को के साइलेन्स, नाइट को के साइलेन्स, सोलेम को एन साइलेन्स, आइल्यान्ड को एस साइलेन्ट, अनि रिगल को चाहिँ नि रिगल डब्लु साइलेन्स भयो. अनि विल्ट को यू साइलेन्स भयो. आर्कियोलोजी सरी याच भयो साइलेन्स. नेवर को पनि याच साइलेन्स भयो. ओके, आजको यस भिडियोबाट पक्कै पनि भाइ बहिनीहरुलाई यस युनिट अथवा यो युनिट 9 को जुन स्टोरी, जुन टेक्स्ट छ, बुझ्नलाई पक्कै पनि सहयोग भयो होला. भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरुलाई एकचोटी फेरि पनि धन्यवाद दिन चाहन्छु. र यस च्यानललाई पहिलो पटक हेर्दै हुनुहुन्छ, सब्स्क्राइब गरेको छैन भने कृपया सब्स्क्राइब गरेर मलाई सपोर्ट गरिदिनु होला. आजको भिडियो यति नै, हस्त धन्यवाद.